मीठो खाना सबैको चाहना। नमस्ते जोजलोपा फ्याफुल्ला साथीहरू, हजुरहरूलाई हाम्रो युट्युब च्यानल ई ट्राभलमा स्वागत गर्न चाहन्छु। आज मैले हजुरहरूलाई एकदमै मिठो मासुको अचारको रेसिपी भिडियो ल्याएकी छु। यो मासुको अचार एकदमै स्वादिलो हुन्छ र यसलाई हामीहरूले खाना त्यस्तै गरी चिउरा रोटी र ड्रिङ्क्सहरूसँग पनि खान सक्छौँ। र यो भिडियोमा मैले पर्फेक्ट तरिकाबाट कसरी मासुको अचार बनाउने भनेर देखाउनेछु, त्यसैले भिडियोलाई पुरा हेरिदिनु होला। साथै हाम्रो यो भिडियो मन परेमा यो भिडियोलाई लाइक कमेन्ट तथा सेयर गरिदिनु होला। अनि यस्तै नयाँ नयाँ रेसिपी भिडियोहरूको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। मासुको अचार बनाउनको लागि सुरुमा हामी मसला तयार गर्छौँ र एउटा भाँडो बसाली यसमा जिरा, धनिया, सौफ, मेथी, सर्स्यु, टिमुर, मरिच र खुर्सानी हाली यसलाई लो फ्लेममा 2 मिनट जति भुट्छौँ। यसलाई हल्का खैरो बनाउनु पर्छ। साथीहरू, अब यो यत्तिको भएपछि यसलाई हामी एउटा प्लेटमा खनाउँछौँ र यसलाई सेलाउनको लागि राख्छौँ। अब यो सेलाएपछि यसलाई हामी मिक्सर जारमा हाल्छौँ र यसको खस्रो पाउडर तयार गर्छौँ। साथीहरू, हाम्रो यो मसला पनि तयार भइसकेको छ र यो चाहिँ यत्तिको खस्रो हुनुपर्छ, हेर्नुहोस् त। अब हामी एउटा भाँडो बसाली 1 कप जति तेल तताउँछौँ। मैले यहाँ 800 ग्राम जति कुखुराको मासु लिएकी छु र हजुरहरूले यसमा हड्डी भएको वा नभएको दुवै खालको मासु लिन सक्नुहुन्छ। अब हामी यसलाई तेल तातेपछि हाल्छौँ र यसलाई फ्राई गर्छौँ। यसलाई हामीले बेला बेलामा चलाउँदै रातो नहुन्जेलसम्म मिडियम फ्लेममा पकाउनु पर्छ। यसमा भएको पानीहरू सबै सुक्ने गरेर यसलाई हामीले राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो हल्का रातो हुँदैछ र अब यसलाई अझ रातो हुन्जेलसम्म चाहिँ पकाउनु पर्छ। हेर्नुहोस् त साथीहरू, अब यो यत्तिको भएपछि अब हामी यसलाई निकाल्छौँ। अब अर्को भाँडो बसाली हामी यसमा तोरीको तेल हाल्छौँ र अब यो तातिसकेपछि यसमा लाम्चो गरी काटेको अदुवा हाल्छौँ र यसलाई 30 सेकेन्ड जति फ्राई गर्छौँ। र अब हामी यसमा लसुनको पेस्ट हाल्छौँ र यसरी लसुनको पेस्ट हाल्दा हाम्रो यो मासुको अचार एकदमै मिठो बन्छ। अब यसलाई हामीले एकैछिन मात्र भुट्नु पर्ने हुन्छ। अब यसमा हामी बेसार, रातो धुलो खुर्सानी, त्यस्तै गरी अघि नै हामीले तयार पारेको मसला हाल्छौँ र यसलाई एकैछिन लो फ्लेममा भुट्छौँ। साथीहरू, अब यसमा हामी फ्राई गरेको चिकन पनि एड गर्छौँ। साथीहरू, यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै नोटिफिकेसन प्राप्त गर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई नै प्रेस गर्नुहोला है। अब स्वाद अनुसार नुन हाल्छौँ र राम्रोसँग मिक्स गर्छौँ। हेर्नुहोस् त साथीहरू, हाम्रो यो चिकन एकदमै राम्रो देखिएको छ, यसमा राम्रो कलर पनि आइसकेको छ। अब यसमा हामी 1 चम्चा भिनेगर पनि एड गर्छौँ र यो भिनेगरले चाहिँ हाम्रो अचारलाई लामो समयसम्मको लागि प्रिजर्भ गरेर राख्छ। हेर्नुहोस् त साथीहरू, हाम्रो यो मासुको अचार एकदमै खाउँ खाउँ लाग्ने बनेको छ। अब हामी ग्यासको फ्लेमलाई अफ गर्छौँ र एकछिन यसलाई सेलाउनको लागि राख्छौँ।
र अब यो सिलाइसकेपछि अन्तिममा हामी चाहिँ यो कागती एड गरेर राख्छौँ र यसरी अन्तिममा कागती एड गर्दा हाम्रो यो अचार एकदमै मिठो बन्छ। हेर्नुहोस् त हाम्रो यो खाउँ खाउँ लाग्ने मासुको अचार बनेर रेडी भइसकेको छ। यसलाई हामीहरूले सिसीमा राखेर रा महिनौसम्म स्टोर गरेर खान सक्छौँ र हजुरहरूले पनि यसरी नै बनाउन ट्राई गर्नुहोला। यो एकदमै मिठो बन्छ। हाम्रो यो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर अनि सब्सक्राइब गरिदिनु होला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद र राम्रोसँग बस्नुहोला है त।